बीबीसी नेपाली सेवाको साझा पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा सत्तारूढ नेकपामा पार्टी विवाद चुलिएका बेला आज दुई अध्यक्षबीच 3 घण्टा लामो छलफल। पार्टी सङ्कटको निकास निकाल्न कसले के गर्नुपर्ने हो? हाम्रो आजको दायित्व पूरा गर्नका लागि जसले जे छोड्नुपर्छ त्यसका लागि तयार हुनुपर्छ। ओली सरकारका भारत लक्षित गतिविधि कति परिपक्व? अलिकति कुटनीतिक परिपक्वताको अदूरदर्शिता चाहिँ अलिकति हाम्रो पक्षबाट पनि हुनु गयो। सत्ताबाट बाहिर निस्किँदाको बखतमा दिल्लीका मालिकसँग वार्ता गर्नुपर्छ भनेर हाम्रो पार्टीको अर्को अध्यक्षले पनि भन्नुभएको थियो। पूर्व राजदूत दीप कुमार उपाध्याय र नेकपा सांसद दीपक प्रकाश भट्टबीचको बीबीसी बहस। नेपालमा आज कोभिड-19 संक्रमितको अहिलेसम्मकै सर्वाधिक दैनिक वृद्धि र साउदी पत्रकार जमाल खशोगीको हत्या मामिलामा आजबाट टर्कीको अदालतमा सुनवाई सुरु। सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। टर्कीमा साउदी पत्रकार जमाल खशोगीको हत्याको मामिलामा 20 जना साउदी अरेबियाली नागरिकहरू विरुद्धको मुद्दाको पहिलो सुनवाई भएको छ। करिब 2 वर्ष अगाडि इस्तानबुल स्थित साउदी वाणिज्य दूतावासमा भएको उनको हत्याको सन्दर्भमा खशोगीकी प्रेमिका हतिजा चेङ्गिजले पहिलो बयान दिएकी छन्। साउदी प्रतिवादीहरूको अनुपस्थितिमै उनीहरूमाथि जघन्य हत्या जस्ता अभियोग लगाइएका छन्। तीमध्ये साउदी उपयुवराज मोहम्मद बिन सलमानका 2 पूर्व वरिष्ठ सहयोगी पनि छन्। युवराजले भने सो घटनामा आफ्नो संलग्नता पटक पटक अस्वीकार गरेका छन्। खशोगी उनका प्रखर आलोचक मध्ये एक थिए। सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनर भन्छन्, यो हत्या गर्नेमा 15 जना साउदी सरकारी अधिकारी रहेको र उनीहरू त्यसका निम्ति रियादबाट 2वटा प्लेनमा चढेर इस्तानबुल पुगेका थिए। यति हुँदाहुँदै पनि साउदी सरकारले यो घटना आफूले नगराएको बरु कसैले आफू खुसी गराएको बताउँदै आएको छ, जुन जवाफलाई बाँकी विश्वले स्वीकारेको छैन। सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनरको भनाइ। भारतमा कोरोना भाइरसको संक्रमण निरन्तर उच्च गतिमा बढिरहँदा पहिलोपटक एकै दिनमा 20,000 भन्दा बढी थप संक्रमित भेटिएका छन्। महाराष्ट्र र तमिलनाडु राज्यमा सबभन्दा धेरै संक्रमित पाइएका छन्। यो प्रवृत्ति जारी रहे हाल 6,30,000 संक्रमित भेटिएको भारतले चाँडै नै रुसलाई उछिनेर विश्वमा तेस्रो धेरै संक्रमित भएको देश बन्नेछ। त्यहाँ हालसम्म संक्रमणका कारण 18,000 भन्दा धेरै मानिसको ज्यान गएको छ। अधिकारीहरूले धेरै संक्रमित भेटिएका निश्चित इलाका बाहेक अन्यत्र लगाइएका नियन्त्रणहरू खुकुलो पारिरहेका छन्। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले आफ्नो राजनीतिक एजेन्डा पुनर्निर्माण गर्ने क्रममा नयाँ प्रधानमन्त्री नियुक्त गरेका छन्। मध्य दक्षिणपन्थी मेयर जाँ कास्टेक्स सो पदमा नियुक्त भएका छन्। उनले हालै देशलाई कोरोना भाइरस लकडाउनबाट बाहिरिएका थिए। उनले एडवर्ड फिलिपलाई विस्थापन गर्नेछन्। राष्ट्रपति माक्रोको कार्यकाल अब 2 वर्ष बाँकी छ। उनले सामाजिक न्याय तथा वातावरण सम्बन्धी मुद्दामा ध्यान केन्द्रित गर्ने सङ्केत गरेका छन्। उनको दलले आइतबार देशभरि भएका स्थानीय चुनावहरूमा कुनै पनि प्रमुख नगरमा जित हासिल गर्न सकेन। जनमत सर्वेक्षणहरूमा माक्रोभन्दा फिलिप अगाडि रहेका थिए। प्यारिस स्थित संवाददाता लुसी विलियमसन भन्छिन्, यहाँका टिप्पणीकारहरूमा आज लकडाउनको अन्त्यसँगै फिलिपको बढ्दो लोकप्रियतालाई लिएर राष्ट्रपति माक्रो सायद औधी खुसी नभएको अनुभूति रहेको जस्तो लाग्थ्यो। त्यसैले माक्रोले उनी जस्तै खुबी भएका तर व्यक्तित्वमा त्यति धेरै उचाइ नभएको पात्र खोजेका हुन सक्छन्। संवाददाता लुसी विलियमसनको भनाइ। यो बीबीसी नेपाली सेवा हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तरी हिमाली क्षेत्रस्थित लद्दाख पुगेर त्यहाँ स्थित भारतीय फौजलाई भेटेका छन्। गत महिना चिनिया सेनासँगको झडपमा उक्त क्षेत्रमा 20 भारतीय सैनिक मारिएता उनको यो पहिलो भ्रमण हो। उनले फौजलाई सम्बोधन गर्दै चीनको नाम नलिकनै विस्तारवादको युग समाप्त भइसकेको बताए। झडपका निम्ति दुवै देशले एकअर्कालाई दोष लगाएका छन्। त्यहाँ विवादित सिमानामा भएको झडपमा सैनिकहरूले लाठी र ढुङ्गा प्रयोग गरेका थिए। सो घटना पश्चात पनि दुवैतिर थप फौज परिचालन गरिएका छन्। जर्मनीको संघीय संसदले सन् 2038 भित्र ऊर्जाका निम्ति कोइलाको प्रयोग अन्त्य गर्ने कानुन पारित गरेको छ। उक्त योजनाले कोइला उत्पादकहरूलाई क्षतिपूर्ति तथा त्यसमा निर्भरहरूलाई वैकल्पिक रोजगारीका लागि 40 अर्ब डलर खर्च गर्नेछ। तर एकजना आलोचक ग्रिन पार्टीका नेताले यसलाई 18 वर्षसम्म कोइला बचाउने कानुन भन्दै भर्त्सना गरेका छन्। र भारतको उत्तर प्रदेशमा हत्यामा सामेल भएको संदिग्ध एकजनालाई पक्राउ गर्न जाँदा 8 जना प्रहरी मारिएका छन्। उत्तर प्रदेशका प्रहरी प्रमुखका अनुसार हत्या, अपहरण तथा जबरजस्ती असुली जस्ता अपराधका संदिग्ध राजनीतिक रूपमा संरक्षण प्राप्त भनिएका एक गुण्डा नायकी विकास दुबेलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि तिनले जाल बिछाएका थिए। प्रहरी कानपुर नजिकैको उक्त स्थानमा पुग्दा सो गिरोहका सदस्यहरूले वरपरको घरको कौशीबाट स्वचालित हतियारबाट गोली हानेका थिए। ती बन्दुकधारीलाई समात्न नयाँ कारबाही थालिएको बताइएको छ। तपाईं बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद चुलिएका बेला दुई अध्यक्ष बीच आज दिउँसो भएको बैठक कुनै निष्कर्ष ननिकालिकनै टुङ्गिएको त्यसमा सहभागी नेता जनार्दन शर्माले बीबीसीलाई बताए। केपी शर्मा ओली र प्रचण्ड बीच 3 घण्टाभन्दा बढी चलेको उक्त बैठकमा उनीहरूबीच शर्माकै शब्दमा खुला र खुलस्त छलफल भएको थियो। भोलि स्थायी समिति बैठक बस्नुअघि दुई अध्यक्षहरू पुनः छलफल गर्ने कुरा भएको बताइएको छ। गत आइतबार एक कार्यक्रममा प्रधानमन्त्री ओलीले भारतलाई सङ्केत गर्दै आफूलाई प्रधानमन्त्री पदबाट हटाउन खोजिएको र स्वयं दलभित्रकै नेताहरू लागेको अभिव्यक्ति दिएपछि खास गरी उनकै पार्टीका शीर्षसहित नेताहरूले उनको राजीनामाको माग चर्काएका छन्। त्यससँगै ओली 9 सदस्यीय सचिवालय र 45 सदस्यीय स्थायी समितिमा कमजोर हुँदै गएको बताइन्छ। त्यसयता आज बिहान सरकारका केही मन्त्रीहरूसहित दुवै पक्षका स्थायी कमिटी सदस्यहरू समेटिने गरी झण्डै 1 दर्जनको संख्यामा नेताहरू कृषि मन्त्री घनश्याम भुसालको निवासमा पार्टीको पछिल्लो तनावबारे छलफल गर्न भेला भएका थिए, जसबारे मन्त्री भुसालले भने, दुनियाँका सामने धेरै प्रश्न छ, त्यसले गर्दा लुकाइराख्नु पर्ने कुरा भएन। हामी कहाँ लामो समयदेखि थुप्रिएका समस्याहरू अलि बढी पार्टीको बैठकमा अलि मुखरित भएर आए, अलि बढी नै विवाद छ अहिले। अब एकापट्टि एउटा अध्यक्षले नछोड्ने भन्ने दुवै पद, अर्को अध्यक्ष र कतिपय नेताहरूले अब छोड्नै पर्छ भनिराख्नु भएको छ। के छ त मिलन बिन्दु? त्यो मात्रै पनि कुरा छैन, दुईटा अध्यक्षका कुरा छन्, अरू नेताहरूका कुरा छन्, तल्लो कार्यकर्ता पङ्क्तिका कुरा छन्, जनताको बाहिर पब्लिकको कुरा छ। अब आज तपाईँले पनि पहल लिएर केही नेताहरूसँग छलफल गरेको भन्ने बुझियो। के छ त तपाईँहरूले दिने सुझाव? पहिलो कुरा त हामीले अहिले जो जहाँ छौँ विवादलाई चर्काउने कुनै पनि काम केही नगर्नका लागि, नगराउनका लागि हामीले अपिल गर्ने, उहाँहरूलाई अनुरोध गर्ने सबैलाई। दोस्रो कुरा चाहिँ जुन एकताको प्रक्रियाबाट आएका छौँ हामीले, त्यसका आधारमा टेकेर एकताको अझ नयाँ र अझ उचाइमा एकताका आधारहरू तयार गर्ने। अलिक प्रष्ट बुझिने भाषामा भनिदिनु न, तपाईँको सुझाव के हो? कसले के छोड्न पर्यो अथवा के गर्नु पर्यो? हाम्रो आजको दायित्व पुरा गर्नका लागि जसले जे छोड्नुपर्छ त्यसका लागि तयार हुनुपर्छ। अब बहुमत यस अहिलेको समयमा काम लाग्दैन, त्यहाँ अन्तरिम विधान क्रियाशील छ, दुई अध्यक्षले नै नमानेसम्म कुनै पनि कुरा अगाडि बढ्दैन भन्ने कतिपयको बुझाइ छ। डेमोक्रेसीमा बहुमत अल्पमत कामै लाग्दैन भन्नु हुँदैन। त्यो भनेर डेमोक्रेसीलाई हामीले मूर्त रूपले देख्न सकिँदैन। तर त्यो डेमोक्रेसी केवल संख्या पुर्याउने होडबाजी मात्रै हुनु हुँदैन, त्यो विवेकपूर्ण हुनुपर्छ भन्ने कुरा पनि उत्तिकै वैध छ। गणितले मात्रै हुन्छ हुँदैन भन्ने कुरा अथवा समझदारीले मात्रै हुन्छ हुँदैन भन्ने कुरा पनि पार्टीको विधानले, विधिले, पद्धतिले नै तय गर्छ। अब यो पटक पटक नेकपा भित्रको विवादले गर्दाखेरि देशले नै दुःख पाइरहेको छ। अहिले यत्रो महामारी भइरहेको बेला छ, सलह आएको, तपाईँ पनि कृषि मन्त्री आफै हुनुहुन्छ, त्यो समस्या छ। अब यस्तो रणाको कहिलेसम्म हो? यो यही बेलामा यो सबै कुरा पर्नु दुर्भाग्य हो। तर फेरि पनि कुनै पनि एउटा जीवन्त पार्टीमा समस्या हुन्छन्। अहिलेको समस्या अलिक बढी भयो, त्यसले चाहिँ हाम्रो दायित्वलाई नै अलि प्रभाव पार्ने भयो, त्यो चाहिँ दुर्भाग्य हो। उनी थिए नेकपा नेता एवं सरकारका एकजना मन्त्री घनश्याम भुसाल साथी सञ्जय ढकालसँग कुरा गर्दै। नेपालमा विगत 24 घण्टामा 740 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो अहिलेसम्मकै सर्वाधिक दैनिक वृद्धि हो। यससँगै शुक्रबार अपराह्नसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या झण्डै 15,300 पुगेको छ। तीमध्ये 6,143 जना निको भएका र 32 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको विवरणले देखाउँछ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा 823 जना संक्रमित भाइरस मुक्त भएर घर फर्किएका छन्। आज थपिएको कोभिड-19 जोडिएको एउटा मृत्युको घटनाबारे प्रवक्ता डाक्टर गौतम, काठमाडौँ नयाँ बानेश्वर बस्ने उच्च रक्तचाप र पार्किन्सन्सको समस्या भएका 85 वर्षीय पुरुष छाती दुखेको र पिसाब कम भएको समस्याका कारण अस्पतालको आइसियुमा आइसोलेसनमा उपचारकै क्रममा असार 17 गते राति 11 बजे मृत्यु भएको र उहाँमा कोरोना पोजिटिभ देखिएको थियो। पछिल्लो विवरण अनुसार अछाम जिल्लामा सर्वाधिक 230 जनामा संक्रमण पुष्टि भएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार अब क्यान्सर तथा मधुमेह भएका बिरामी, इमर्जेन्सीमा आउने बिरामी, आइसियुमा भर्ना भएका बिरामी, पकेट एरियामा बस्ने मानिस र स्वास्थ्यकर्मीहरूमा पनि कोरोना भाइरसको परीक्षण हुनेछ। अर्को विषय, लकडाउन सुरु भए यताको तलब नपाएको भन्दै आज देशभर निजी विद्यालयका शिक्षकहरू सडकमा निस्किएका छन्। तर सरकार र विद्यालय सञ्चालकहरू उनीहरूको समस्या समाधानका लागि
एक अर्कालाई देखाइरहेका छन् भन्छन् उमाकान्त खनाल आफ्नो यो रिपोर्टमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि गरिएको बन्दाबन्दी पछिदेखिको तलब निकासाको माग गर्दै आज देशभर निजी विद्यालयका शिक्षक शिक्षिका सडकमा निस्किए। एकजना शिक्षिका रमा सुवेदी सञ्चालकहरूले चाहिँ चोइसम्मको नानीहरूको फी लिइसकेको तर लास्टमा चाहिँ शिक्षकलाई तलब नदिएको कारणले गर्दाखेरि अब वैशाखको पनि हामीलाई राहत चाहियो भन्ने हिसाबले चाहिँ हामी बाहिर निस्केको। तलब नपाएका बेला सरकारले पनि कुनै वास्ता नगरेको अर्की शिक्षिका भावना निरौलाको भनाइ छ। राज्यले चाहिँ हाम्रो बारेमा केही नसुन्देकोले यो महामारीको अवस्थामा पनि सडकमा निक्लिन बाध्य भएका हुन्। शुल्क लिएरै शिक्षकहरूको तलब खुवाउनु पर्ने भएकाले त्यो सम्भव नभएपछि शिक्षकहरूलाई तलब दिन नसकिएको प्याप्सनका अध्यक्ष टीकाराम पुरी बताउँछन्। अभिभावकहरूले कसैले शुल्क तिर्नु भएको छैन, जसका कारणले शिक्षक कर्मचारीलाई हामीले तलबै दिन सकेका छैन। उहाँहरू सडकमा आउनु स्वाभाविक हो। निजी विद्यालयका सञ्चालकहरूले शिक्षकहरूको तलब निकासाको मागलाई सम्बोधन गर्नका लागि सरकारसँग सहुलियत ब्याज दरको ऋण मागेको र सोही विषयमा छलफल भइरहेको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताए। सहुलियत ऋणहरू निर्व्याजी ऋणहरू दिनु पर्यो भन्ने विषयहरू पनि छन्। त्यो सबै विषय मन्त्रालयले मात्रै गर्ने विषय हुँदैन। हामी एउटा निष्कर्षमा पुगेपछि त्यो अनुसार हामी सरकारलाई चाहिँ अनुरोध गर्छौँ। संस्थागत विद्यालय शिक्षक युनियनले पनि शिक्षकहरूको तलब निकासा गर्नुपर्ने, सेवाबाट निकालिएका शिक्षकलाई सेवामा निरन्तरता दिइनुपर्ने लगायत माग गर्दै आएको छ। उमाकान्त खनाल, BBC झापा। अब आजका देश बाहिरका खबर। 2 वर्ष अगाडि भएको साउदी पत्रकार जमाल खशोगीको हत्या मामिलामा आजबाट टर्कीको अदालतमा सुनवाई थालिएको छ। साउदी युवराजको कट्टर आलोचक खशोगीलाई इस्तानबुल स्थित साउदी वाणिज्य दूतावासभित्रै मारिएको थियो। BBC विवरणमा आधारित एक रिपोर्ट सञ्जय ढकालबाट। खशोगीको हत्याको मामिलामा साउदी युवराज मोहम्मद बिन सलमानका 2 पूर्व वरिष्ठ सहयोगी सहित 20 जना साउदी अरेबियाली नागरिकहरू विरुद्ध उनीहरूको अनुपस्थितिमै मुद्दाको सुनवाई थालिएको छ। साउदी युवराजले भने सो घटनामा आफ्नो संलग्नता पटक पटक अस्वीकार गरेका छन्, तर सो घटनाबाट उब्जिएको अन्तर्राष्ट्रिय आक्रोशले उनको छविमा क्षति पुगेको थियो। टर्किस अभियोजनकर्ताहरूले साउदी जासुसी निकायका पूर्व उपप्रमुख अहमद अल असिरी तथा शाही प्रेस सल्लाहकार साउद अल कतानी विरुद्ध उक्त हत्याको अगुवाई गर्दै त्यसमा संलग्नहरूलाई निर्देशित गरेको अभियोग लगाएका छन्। बाँकी 18 जनालाई खशोगीलाई अठ्याएको अभियोग छ। उनको शव हालसम्म पनि फेला परेको छैन। टर्किस अधिकारीहरूले उनको शरीर टुक्रा टुक्रा पारेर अज्ञात स्थलमा लगिएको हुन सक्ने भन्ने गरेका छन्। अब लागौँ भारत, जहाँ प्रधानमन्त्री नरेन्द्र मोदीले आज अचानक चीनसँगको सीमा तनावबाट गुज्रिरहेको लद्दाख पुगेर आफ्ना फौजहरूलाई सम्बोधन गरेका छन्। BBC विवरणमा आधारित एक रिपोर्ट कमल परियारबाट। गत महिना चिनिया सेनासँगको झडपमा उक्त क्षेत्रमा 20 भारतीय सैनिक मारिए यता उनको यो पहिलो भ्रमण हो। त्यहाँ उनले भारतीय फौजको वीरताको प्रशंसा गरे। उनले फौजलाई सम्बोधन गर्दै चीनको नाम नलिकनै विस्तारवादको युग समाप्त भइसकेको बताए। प्रधानमन्त्री मोदीका साथ सेना प्रमुख मनोज मुकुन्द नरवाणे पनि पुगेका थिए। गत महिना भएको झडपका निम्ति दुवै देशले एक अर्कालाई दोष लगाएका छन्। सो घटना पश्चात पनि दुवैतिर थप फौज परिचालन गरिएका छन्। यसबीचमा भारतले टिकटक सहित 60वटा चिनिया एपमाथि प्रतिबन्ध लगाएको छ। आज शुक्रबार। अब सुनौ साप्ताहिक BBC बहस। BBC बहसबाट रमा पराजुलीको नमस्कार। कोरोना भाइरसको महामारी चलिरहेका बेला सरकारले छिमेकी भारत लक्षित 3वटा कुरा गर्यो। पहिलो, कालापानीदेखि लिम्पिया धुरासम्मको क्षेत्र समेटेर राजनीतिक नक्सा बनायो। दोस्रो, भारतमा जस्तै प्रावधान राख्ने भन्दै मुख्यतः भारतबाट नेपालीसँग बिहे गरेर आउने महिला लक्षित 7 वर्ष कुर्नुपर्ने भन्ने नागरिकता सम्बन्धी प्रक्रिया अगाडि बढायो। र यसै साताको सुरुमा प्रधानमन्त्री केपी ओलीले आफूलाई प्रधानमन्त्रीबाट बाहिर आउन योजना बनिरहेको भनेर भारत लक्षित कुराकानी गरेपछि त्यो बाण अहिले फर्केर उनैतर्फ सोझिएको छ। नेपालले पछिल्ला दिनमा गरेका भारत लक्षित व्यवहार कूटनीतिक हिसाबले कतिको परिपक्व छन् र तिनले तत्काल र दीर्घकालमा ठुल्ठुला मुद्दा उल्झाउँछन् कि सुल्झाउँछन्? बहसका लागि हामीसँग हुनुहुन्छ भारतका लागि पूर्व राजदूत तथा नेपाली कांग्रेसका नेता दीप कुमार उपाध्याय र सत्तारूढ नेकपाका विदेश विभाग सदस्य तथा सांसद दीपक प्रकाश भट्ट। दीपकजी, तपाईको पार्टीले गरेका भारत लक्षित गतिविधिले एकदम नजिकका मित्र रहँदै आएका नेपाल र भारत बीचको दूरी झन्झन बढ्दै गयो भन्छन् नि मान्छेहरू। नेपाल भारत सम्बन्धमा जहिले पनि चर्चा हुन्छ दुईटा स्तरमा। एउटा सरकारदेखि सरकारको बीचमा G2G, अर्को आम जनताको बीचमा खुल्ला सीमाले आवत जावत धर्म संस्कृति परम्परागत हाम्रा जोडिएका
मूल्यका कुराहरू छन्, सभ्यताका कुराहरू छन् र यसमा आधुनिक राज्य बनिरहँदा आवश्यक सुरक्षा संयन्त्रहरू र सीमा व्यवस्थापनका कुराहरू हामीले गर्दै जाँदा र त्यससित जोडिएका अहिले आएका सीमासित सुरक्षा वा अरू चुनौतीहरू पनि छन्। तर पनि हाम्रो सम्बन्ध निकै अन्योन्याश्रित छ र यसलाई आधुनिक राष्ट्र राज्य प्रणालीभित्र पनि व्यवस्थित गरेर लैजानुपर्छ। समग्र सम्बन्धमा आएका उतार चढावहरू फेरि वार्ताका माध्यमबाट, संवादका माध्यमबाट हामी सल्टाउँदै आएका छौँ र अहिले आएको जटिलताहरू पनि सल्टाउन सकिन्छ भन्ने मलाई लाग्छ। दीप कुमारजी, तपाईँ के भन्नुहुन्छ? अब सबै कुरो बदल्न सकिन्छ, भूगोल बदल्न सकिन्न, छिमेकी बदल्न सकिन्न। खास गरेर भारत र नेपालको सम्बन्ध त कुनै एउटा नेता, कुनै एउटा पार्टीले कुनै कालखण्डमा स्थापित गरेको सम्बन्ध नभएको नाताले उतार चढावका अलिकति समयक्रम अनुसारले आइराखेको हुन्छ। त्यसलाई चाहिँ हामीले पनि कहिले पनि त्यसलाई अब यही नै अब स्थायित्व हो भन्ने बुझ्नु हुँदैन, यसलाई चाहिँ मान्नुपर्छ। अलिकति कूटनीतिक परिपक्वताको अदूरदर्शिता चाहिँ अलिकति हाम्रो पक्षबाट पनि हुन गयो, जुन कि भइहाल्नु पर्दैन थियो। अरूले बोल्नुमा र अब खास गरेर प्रधानमन्त्री भनेको राष्ट्रको अभिभावक नै हुन्छ होइन, उनको एउटा आफ्नो दलको मात्रै नभएर सम्पूर्ण राष्ट्रकै अभिभावक हो। नक्साको प्रकरणमा सम्पूर्ण राष्ट्र एकजुट हुन सकेको थियो, भएको थियो। ती जगलाई बलियो बनाएर त्यो धरातलमा अचेललाई चाहिँ हामीले अगाडि जानुपर्ने अलिकति केही चुकहरू चाहिँ भयो, जसले गर्दाखेरि अलिकति भारतमा पनि चिसो बनाएको नैराश्यता देखिएको छ। त्यो राम्रो पक्ष होइन, त्यसलाई हामीले समयमै यसलाई सुधार्नु पर्छ। दीपकजी सुनिहाल्नुभयो, कूटनीति चाहिँ परिपक्व भएन जस्तो बोल्नु पर्थ्यो, प्रधानमन्त्रीले बोलेनन् र कति मान्छेले भन्छन् कूटनीतिमाथि राजनीति हावी भयो। आफ्नो छिमेकीसँग त मिलेर कसरी जाउँ भन्न पर्ने बेलामा यस्तो अपरिपक्व कुरा गर्दा देशलाई फाइदा हुन्छ? दुईटा डाइमेन्सनबाट हेर्नुपर्छ होला रमाजी। पहिलो कुरा, नक्सा प्रकाशित गर्ने कुरा नेपाली सार्वभौम जनताले र पछिल्लो 60-70 वर्षको नेपालको इतिहासमा हामीले आफ्नो अतिक्रमण गरेको भूमिलाई आफ्नो नक्सामा राखेर प्रकाशित गर्नु उपलब्धिपूर्ण कुरा हो र यसमा त सबै राजनीतिक दल र सबै एक ठाउँमा उभिएको अवस्था हो। जहाँसम्म पछिल्लो स्टेटमेन्टलाई लिएर भन्नुभयो, त्यो स्वाभाविक रूपमा प्रधानमन्त्रीको हैसियतबाट उहाँले नबोलेको भए राम्रो हुन्थ्यो भन्ने मलाई पनि लागेको छ र त्यो आम विश्लेषकहरूले पनि भनिरहेका छन्। किनकि सत्ताबाट बाहिर निस्किँदाको बखतमा दिल्लीका मालिकसँग वार्ता गर्नुपर्छ भनेर हाम्रो पार्टीको अर्को अध्यक्षले पनि भन्नुभएको थियो। हामीले त्यति बेला पनि भन्यौँ यो तहको यस्ता कुराहरू नगर्नुहोस्। कुनै बेला 1950 देखि नेपालमा आएका पोलिटिकल चेन्जहरूलाई भारतसित अघि मैले भनेको सम्बन्धको आधारमा बेला बेलामा हामीले सहयोग पनि लिएका छौँ, बेला बेलामा उसले दुःख पनि दिएको छ, ब्लकेट गरेको छ, तर त्यसलाई फेरि हामीले वार्ता संवादबाट समाधान गरेका छौँ। आधुनिक राष्ट्र राज्य बन्ने क्रममा अझै यसलाई व्यवस्थित गर्दै लैजाने जिम्मेवारी पनि तपाईँ हाम्रो छ। त्यसकारण त्यहाँ उहाँ कहीँ चुक्नु भएको हो जस्तो मलाई लाग्छ। तपाईँले लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेको राजनीतिक नक्सा जारी गर्नु चाहिँ हाम्रो उपलब्धि हो भन्नुभयो, तर अहिले राष्ट्रवादको जुन हावा चलिरहेको छ त्योभन्दा फरक सोचेर बस्ने मान्छेहरू जस्तो कि श्रीधर खत्रीजीले हामीसँगै गएको हप्ता कुरा गर्दाखेरि भनेका छन् नेपालले जुन तरिका अपनायो त्यो ठिक भएन भनेर। हामीले चाहिँ कूटनीति नै लगाएर छलफल गरेरै आफ्नो ठाउँमा आइसकेपछि राख्या भए पो हामी बरु सफल हुन्थ्यौँ कि भनेर एक थरीले भन्न थालिसके। भारतले राजनीतिक नक्सामा राखेर प्रकाशित गरेको कुराको काउन्टर हामीले दियौँ र विगतमा लिपुलेखबाट चीन र भारतले व्यापार गर्ने गरी 15 मे 2015 जोइन्ट स्टेटमेन्ट ल्याएको कुराको पनि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूले प्रोटेस्ट लेटर दुवै सरकारलाई दिनुभएको थियो र म आफै 2055 सालमा कञ्चनपुरको दोधारा चाँदनी कुतिया कबर जहाँबाट महाकाली नदी भारत प्रवेश गर्दछ उत्तर प्रदेशतिर, त्यहाँबाट 18 दिनको पदयात्रा गरेर यो भूमि फिर्ता हुनुपर्दछ, लिम्पियाधुरा चाहिँ नेपालको आफ्नो भूमि हो, त्यहाँबाट महाकाली जोलिङकाङबाट बिन्ती तालबाट निस्किन्छ भनेर पदयात्रा गरेको मलाई स्मरण छ। त्यसकारण आज आएको कुरा होइन, यो 5 दशकदेखि नेपालले आफ्नो मिचिएको भूमिलाई फिर्ता लिनको लागि गरेको प्रयासमा एक कदम उपलब्धि हो। अरू कुराहरू सन्दर्भ छन्, त्यसमा त पार्टीलाई व्यवस्थित गर्ने, लोकतन्त्रलाई बदले गर्ने कुरामा उहाँले पछिल्लो समयमा चालेका कदमप्रति पार्टीभित्रै पनि आवाज उठेको छ। म पनि भनिरहेको छु उहाँले त्यसमा करेक्सन गरेर जानुपर्छ र भारतसित अब हामीले एकपछि अर्को स्टेपमा चिडाउने वा डिप्लोमेटिक मिस्टेक गर्ने होइन कि वार्ताको लागि पहल गर्ने हो। दीप कुमारजी, नक्सा बनाउने कुरामा तपाईँहरू पनि नेकपासँगै उभिन जाँदा सोच्नुभयो गुमेको भूमि त ल्याउने हो, तर कतै तरिका पो ठिक भएन कि भनेर? राष्ट्रवादी लहरमा नमिसिए भोलि भोट कम होला भन्ने चिन्ताले विचारै नगरी हाम फाल्नुभयो कि? संयोगले नेपालको राजदूतको रूपमा 2 वर्षको कार्यकाल दिल्लीमा बिताएको अनुभवले म तपाईँलाई सानो कुरा सेयर गर्न चाहन्छु। अर्घिले चाहिँ भारतको भयो, किन भयो भन्दाखेरि हामीले खास गरेर कूटनीतिको जुन प्रोटोकलमा त्यो हाम्रो कालापानी क्षेत्र भन्छौँ न, लिपुलेख माथि लिम्पियाधुरासम्म भन्छ, त्यो क्षेत्र र सुस्ता विवादित क्षेत्र भनेर भारतले पनि स्वीकारेको। त्यसमा हामी परराष्ट्रको प्रोटोकलमा चुकेका छैनौँ। त्यो हामीले प्रतिवाद गर्दा गर्दै अहिले ठिक हुनुभयो भने नक्साको अब त्यो बेलामा चाहिँ
बेनिफिट डाउट थियो इन्डियासँग, किनभनेदेखि हामीले जे पुरानो नक्सा हो एज इट इज निकाल्यौँ। त्यसपछि फेरि विवादित भूमिमा उनीहरूले सडक निर्माण गरेर 2015मा चीनसँग भएको सहकार्य त्यो एक्सेस रुटको लागि भएको समझदारी पनि हाम्रो प्रतिवाद हुँदा हुँदै पनि त्यो चाहिँ अलिकति नेपाललाई कता कता चाहिँ अन्डरमाइन गरिएको, वार्तामा बस्छु भनेर नभन्नु पनि अर्कै हो। किनभनेदेखि अब कोभिडको कुराले अहिले वार्ता हुने सक्दैन भन्दाखेरि त अरू त कामहरू भइराखेको छ, जस्तै सडकको उद्घाटन निर्माणदेखि लिएर अहिले पनि भनिदिनु उहाँले आफूले पर्दाखेरि त अरू किसिम भएको छ। भारतको अर्कै नै थियो देखिन्छ। अब नेपालले चाहिँ त्यो बाध्यता थियो किनभने हामीले हाम्रो अपुरो नक्सा भोलिको वार्तामा बस्दाखेरि पनि सल्लाह विचार तपाईँहरूलाई अनुरोध थियो भने अलिकति अनसिन नै धेरै एक्टिभिटिज हुनुपर्ने, लेभल अफ कन्फिडेन्स ट्रस्ट जुन आवश्यक हुन्छ नि कूटनीतिमा, त्यसको चाहिँ कमी देखियो। नत्र हामीले त सरसर्ती हेर्दाखेरि प्रधानमन्त्री मोदी र हाम्रो प्रधानमन्त्री मोदीले चाहिँ हङ्कमाल गर्ने, हिजो किसिमको ट्रेस लाउने, हाम्रो सम्बन्ध एकदम उचाइमा छ भन्ने भन्दाखेरि ठिकै थियो। अब त्यो बेला सुषमाजी हुनुहुन्थ्यो, आएर चाहिँ बधाई दिने, दिने शुभकामना प्रधान हुन्थ्यो, केही पनि सम्वादै बन्द गरेर यो हुनु चाहिँ अलिकति के भने दुवै देशको लागि। त्यसमा नेपालको कूटनीतिक विफलता होला भने भारतको पनि सफलता होइन। भारतभित्र निकै ठुलो दबाव परेको छ। त्यहाँका सेना प्रमुखका, त्यहाँका रक्षा मन्त्रीका पनि अलिकति पहिलेका भन्दा भर्सन टोनहरू चाहिँ चेन्ज भएको छ होइन। हामी वार्ताबाट सम्बोधन गरिरहेको सबभन्दा जरुरी चाहिँ प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले चाहिँ आधिकारिक रूपमा अझै बोलेका छन्, जुन चाहिँ अत्यन्त कूटनीतिक र महत्त्वपूर्ण छ। नेपालको पनि मैले धेरैचोटि भनेको छु, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले बोल्दाखेरि अत्यन्त सन्तुलित, अत्यन्त दूरदर्शी, अत्यन्त परिपक्व कूटनीतिक शब्दहरू प्रयोग गरौँ है, हामी नचुकौँ भन्दा भन्दै पनि अलिकति हाम्रो तर्फबाट चुकहरू भयो। हामीले अब भारतसँग नक्सालाई स्वीकार्य बनाउनुको लागि जसरी पहिले चेकपोस्टहरूबाट भारतीय सैनिकहरू सम्मानजनक हिसाबबाट उनीहरू हटे, यता जब त्यो तपाईँको बाढी आएको बेलामा सत्तर कार्यालय विराटनगरमा त्यो बन्द गर्नलाई गाह्रो भयो। प्रशासन यन्त्र चाहिँ मान्नै नमान्ने, दुईटा प्रधानमन्त्री बिचको चाहिँ प्रत्यक्ष संवादबाट बल्ल बल्ल त्यो हटाउन हामी सफल भयौँ, हट्यो। आम सर्वसाधारणमा पनि भारतले चाहिँ दादागिरी गर्छ, हामीलाई हेप्न खोज्छ भन्ने छ। तपाईँहरूले अहिले गरेको कुरा पनि त्यस्तै सुनियो भनेपछि त नेपाल र भारत बीच अहिले जे भइरहेछ त्यो ठिक भयो, सम्बन्ध टाढियोस् भनेर बसे भइहाल्यो नि त। भारतले हेप्ने भन्दा पनि दृढताको लघुतावासमा सधैँभरि रहने हाम्रो कमजोरी हो। परराष्ट्र नीतिको बारेमा, सुरक्षा नीतिको बारेमा सम्पूर्ण नेपाल एकजुट हुने हो भने धेरै फरक पर्छ। दीपकजी, अब अहिले नेपाल र भारत बीच जे खालको सम्बन्ध अथवा दूरी टाढिएको छ त्यसमा चाहिँ तेस्रो तत्त्व छ चाइना। नेपाल चाहिँ चाइनातिर ढल्केको, चाइनालाई पनि नेपालमा आएर पहिला भारतले गरेको जस्तै रजगज गर्न मन लागेको, त्यसले चाहिँ देशलाई फाइदा गर्दैन भनेर धेरै विश्लेषकहरूले भनेका छन्। तपाईँहरूले त्यसलाई ध्यान दिनु भएको छ? हाम्रा दुईटै नजिकका सीमा जोडिएका छिमेकीसितको सम्बन्धमा स्वाभाविक रूपमा समय कालखण्डमा आएका चेन्जेसहरू स्वाभाविक होलान्। भारत र चीनको बीचमा हामी छौँ, दुईटाको करिब करिब $8 बिलियन को वार्षिक व्यापार भइरहँदा हामी कहाँ छौँ भन्ने हिसाबले ती दुईटैले सोचेका होलान् र हामीले पनि हाम्रो फरेन पोलिसीलाई डाइभर्सिफाई गरेर जाने बेला हो। तर जति भारतीय मिडियामा आइरहेको छ र त्यसलाई समातेर यहाँ पनि बोल्ने गरिएको छ, त्यति चीन यहाँ हाबी भएको वा आइहालेको वा माइक्रो म्यानेजमेन्ट गर्न थालेको भन्ने ढङ्गबाट हेर्नु हुँदैन। भारतीय सञ्चार माध्यमको मात्रै होइन दीपकजी, जति जति बेला नेपालमा तपाईँहरूको बीच केही विवाद हुन्छ, चिनिया पक्ष आएर मिलाइदिने, मिल भन्ने, अनि तपाईँहरूको विदेश मामिलाको त्यत्रो ठुलो जमात बसेर चिनियाहरूसँग कुरा गर्ने, त्यही कुरा भारतसँग गर्यो भने भारतमुखी भन्नुहुन्छ तपाईँहरू, तर चीनसँग बसेर गर्नुहुन्छ तपाईँहरू। त्यसो भएपछि चीनसँग ढल्केको भनेर भारतीय मिडियाले भनिदिनु पर्छ र हामीले पनि देखिरहेछौँ नि। चीन जसरी विश्व राजनीतिको रङ्गमञ्चमा प्रभावकारी त्यसरी आइरहेको छ, त्यो सन्दर्भमा ऊ नेपालमा पनि फरक ढङ्गले हिजोको भन्दा आइरहेको होला। त्यसलाई हामीले कसरी एनालिसिस गर्ने र स्टेपहरू कसरी भिजिबल बढी भयो, कसरी देखिन थाल्यो भन्ने कुरा एउटा एनालिसिस गर्नुपर्ने होला। भारत हिजो एम्बेसडर चाहिँ नेपालको क्याबिनेटमा बस्नेदेखि लिएर आज बोलाएर हामीले प्रोटेस्ट लेटर दिने भयौँ। भारतले गरेकै ब्लकेटका कारणले चीनका पारवहन सम्झौता गर्यौँ नि त, त्यो त उसलाई नै धन्यवाद दिइरहेको छौँ त हामी। दीप कुमारजी, नेपाल र भारतको बीचमा भारतले सधैँ बीपी कोइरालाको पालादेखि नै चाइनातिर ढल्किने हो कि नेपाल भन्ने उनीहरूमा बडो संशय देखिन्छ। यो एकदम सन्तुलित पारेर जानलाई हामीसँग के कमी छ? पार्टी टु पार्टी हुनसक्छ, नेपाली काङ्ग्रेस हुनसक्छ, उहाँ त नेकपाको हुनसक्छ होइन, अरू पार्टीको हुनसक्छ, आफ्नो पार्टी टु पार्टी एफिलिएसन आज सबैसँग हुनसक्छ। तर सरकारले त्यसमा सम्बन्ध गरेर जाँदाखेरि चाहिँ अलिकति शङ्काहरू उठेको छ। तर जहाँसम्म इन्डियन मिडियाको प्रश्न ब्रेकिङ न्युजको नाममा चाहिँ त्यसको चाहिँ त्यति अवसरमा देख्दैन। दुईटा मिल्दाखेरि पनि हामीलाई विपद जस्तै भन्छ, रिपोर्टलाई नै त्रिदेशीय बिन्दु भनेपछि त भारत र चीन मिलेर भन्यो भने त हामीले माइनस भयौँ। हामीले 2032 सालबाट मात्रै नक्साको बारेमा विवाद गरेको, बाँकी त हाम्रो एभिडेन्स सारा प्रमाण हाम्रो नक्सा आफै थियो। त्यसमा हामीलाई पनि कमजोरी छन्। यो महाकाली सन्धि गर्दाखेरि भन्नुभयो उद्यम स्थलको बारेमा धेरै चर्चा हो, त्यसलाई हामीले अलिकति स्थापित गर्न सकेनौँ, त्यो पनि हुँदैन थियो। त्यहाँका सम्पूर्ण नागरिकहरू नेपालको शासन प्रशासन अन्तर्गत यहाँ भोट हाल्ने यहाँका नागरिक, यहाँको प्रशासन थियो, सबै हामीले गिभ अप गऱ्यौँ। प्रमाण हाम्रो आधिपत्य उनीहरूको, कब्जा उनीहरूको। दीप कुमारजी, हामीसँग प्रमाण छ भन्ने पनि कुन अफिसमा छ प्रमाण तपाईँलाई थाहा छ? होइन यो त हेर्नुहोस्, ऐतिहासिक तथ्य त त्यहाँका बासिन्दाले नै भन्छ नि। पहिले कुनै समयमा हामी अहिले त त्यहाँका बासिन्दासँग हामीले बीबीसीले कुरा गर्न खोज्दा धेरै जसोले भारतीय नागरिकता लिइसकेका रहेछन्, अनि यस्तो कुरा गर्ने हामी त उतै हो भनेर उतै
लाग्छ पुरानो कुरा सुन्ने अवस्था छैन हामीले। नेपालले त्यो विकट ठाउँको वास्तै गरेन है। अहिले पनि दार्चुलाबाट त्यसरी बाटो नभएर बल्ल नेपाली सेनाले खन्दैछ घोडेको बाटोसम्म त्यसलाई फेरि रिभाइभ गर्न खोज्दैछ। न त भनेदेखि नि हाम्रो त कुनै त्यसमा भने अहिलेसम्म पहुँचै पुगेन, ध्यानै पुगेन। हाम्रो त त्योभन्दा बढी कमजोरी के हुन्छ र? नक्सा प्रमाण पनि छ र नक्सा कुन अफिसमा छ? नदीको ओरिजिन कहाँ भयो र कुन नदी मूल नदी हो भन्नका लागि त महाकाली नदीमा आउने सबै नदीहरू हेर्दै गयो भने लिपु खोलाबाट आउने नदी र लिम्पियाधुराबाट आउने नदी 10 गुणा ठुलो देखेपछि त हाइड्रोलोजीको सिद्धान्तबाट पनि हाइड्रोलोजीको सिद्धान्त होला। तर तपाईहरुले जे नक्सा हामीसँग छ भन्नुहुन्छ, तर फेरि व्यवहारमा चाहिँ एउटा कमिटी बनाउनुहुन्छ नक्सा खोज्नलाई। आफ्नो दस्तावेज बलियो छैन, हाम्रो छ मात्रै भनेर भएन, मान्दैन उसले। दस्तावेजहरू त थप संकलन गर्नका लागि र थप सहजीकरण गर्नका लागि होला, किनकि वार्तामा बस्दा हिस्टोरियनहरू जोग्राफरहरूदेखि लिएर अरू एंगलबाट कन्ट्रिब्युसन होस् र विभिन्न सहयोग पुगोस् भन्ने हिसाबले होला। नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री हुँदा 1973 मा त्यही गाउँको छाङरुकै बासिन्दा बहादुर सिंह ऐतवालले भारतको उत्तर प्रदेश सरकारको मुख्यमन्त्री र कुमाऊको कमिसनरलाई ज्ञापन पत्र दिएर यो भूमिबाट भारतीय सुरक्षा फौज हटाऊ भनेर पञ्चायत कालको अर्ली फेजमा भन्नुभएको छ। अब हामी व्यवस्थित भएर जानु पर्यो। त्यो व्यवस्थित हुने क्रममा विज्ञ समूह वा परामर्श समूह जसले भए पनि वा इन्डिभिजुअली कसैले नाप नक्सा प्रमाणहरू राखेका छन् भने पनि कलेक्सन गर्नुपर्ने त होला नि त वार्ताको लागि, तयारीका लागि। तपाईले भन्नुभयो दीपकजी, अब सदियौंदेखिको अनुन्याश्रित सम्बन्ध जुन छ भारतसँग, त्यो हामी पूर्ववत बनाउने कि नयाँ बनाउने कि? पूर्ववत भन्ने कुनै सन्दर्भ हुँदैन। इतिहास र समयको कालखण्डले तपाईँ र मैले कुरा गर्दाको सुरुको बेलादेखि यहीँसम्म धेरै समय घर्किसक्यो। अब भारतसित नयाँ उचाइमा नयाँ सम्बन्ध बनाउने हो। अब दीप कुमारजी, भारतसँगको सम्बन्ध जस्तो राम्रो सम्बन्ध थियो एकदम नजिकको सम्बन्ध गर्ने कि नयाँ सम्बन्धमा जाने? नयाँ उचाइ भनेर फेरि हामीले दुईटै छिमेकीलाई चिन्तित बनाउनु, तर्साउनु अथवा शङ्का गर्ने बाटो दिनुभन्दा हामी हाम्रो भूमिको उपयोगबाट दुवै देशलाई कुनै पनि किसिमको असुरक्षा हुन दिँदैनौँ भन्ने कुरामा ग्यारेन्टी गरेर पञ्चशीलको सिद्धान्त हाम्रो जुन न्युट्रालिटी थियो दुवै देशप्रति नि त्यो सन्तुलित हिसाबबाट हेर्नुहोस्, हामीले दक्षिण उत्तर दुईटै छिमेकीलाई हामीले सन्तुलित व्यवहार विश्वासमा लिन सक्यौँ भने बाँकी अटोमेटिकली ठिक हुँदै जान्छ। पहिला एउटा प्रधानमन्त्री अर्को देशमा जाँदाखेरि प्रोटोकलै पुरै बिर्सेर एउटा प्रधानमन्त्री नै स्वागत गर्न आउने भारतको पनि देखिया थियो, नेपालबाट पनि देखिया थियो। एकदम सौहार्द सम्बन्ध पानी बाराबारमा पुगिसक्यो, कसरी होला त्यो सम्भव? कतपना एउटा अब हाम्रो विषयले हुनुहुन्न। सुषमाजीसँग सोधेको थिएँ मैले हाम्रो नाकाबन्दीपछि नि, सुषमाजी तपाईँ जस्तो प्रधानमन्त्री, मोदीजी जस्तो प्रधानमन्त्री भएर नेबरहुड फर्स्ट पोलिसीमा नेपाल त नियरेस्ट भन्दै यत्रो नेपाली जनताले दुःख बेहोर्नु पर्यो, के हो, कसरी चाहिँ पार लाउने हो, के हुन्छ? नेपालमा त फेरि अहिले अझै अस्तित्व छ। संविधान बनेपछि नयाँ चुनावपछि बल्ल अन्तरिम सरकार आउँछ, त्यो बेला तपाईँले राम्रो प्रयास गर्नुपर्छ भन्ने उहाँले हाँसेर त्यो पुरानो कुरोलाई बिर्स्यौँ र नयाँ चाहिँ सुरुवात गर्नुपर्छ र नेपाली कोर इस्युजहरूको बारेमा भारतसँग के अपेक्षा गर्दछ र भारतले नेपालसँग के अपेक्षा गर्ने भन्ने बारेमा डायलग हुनुपर्छ भन्ने त्यो कुरा मैले देखिरहेको थिएँ। सबभन्दा अहिलेको अस्तिलोपन भनेको त्यो, त्यसको बारेमा चाहिँ संवाद प्रत्यक्ष अप्रत्यक्ष कतै मैले पाइरहेका छैन। यो बारेमा गम्भीर हुनै पर्दछ। परराष्ट्र मन्त्री, प्रधानमन्त्री, पार्टीहरूले चाहिँ यो बारेमा गम्भीरताका साथ सोच्नुपर्छ। हामीले नि अत्यन्त सन्तुलित व्यवहारबाट हामी सोच्नु हुँदैन। हस् त, नेपाली कांग्रेसका नेता तथा भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय र नेकपाका सांसद दीपक प्रकाश भट्टलाई धेरै धन्यवाद। र बीबीसी बहस प्रस्तुत गर्दै थिइन् साथी रमा पराजुली। अब आजका मुख्य समाचार संक्षेपमा। मानवाधिकारवादी समूह एमनेस्टी इन्टरनेसनलका टर्की स्थित पूर्व प्रमुखलाई आतंकवाद सम्बन्धी अभियोगमा दोषी ठहर गर्दै जेल सजाय गरिएको छ। टर्कीमा साउदी पत्रकार जमाल खशोगीको हत्याका मामिलामा 20 जना साउदी अरेबियाली नागरिकहरू विरुद्धको मुद्दाको पहिलो सुनवाई भएको छ। भारतमा कोरोना भाइरसको संक्रमण निरन्तर उच्च गतिमा बढिरहँदा पहिलोपटक एकै दिनमा 20,000 भन्दा बढी थप संक्रमित भेटिएका छन्। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोनले आफ्नो राजनीतिक एजेन्डा पुनर्निर्माण गर्ने क्रममा नयाँ प्रधानमन्त्री नियुक्त गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तरी हिमाली क्षेत्रस्थित लद्दाख पुगेर त्यहाँ स्थित भारतीय फौजलाई भेटेका छन् र भारतको उत्तर प्रदेशमा हत्यामा सामेल भएको संदिग्ध एकजनालाई पक्राउ गर्न जाँदा 8 जना प्रहरी मारिएका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।